नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रका क्षेत्रहरूको विषयमा जानकारी दिँदै आएका छौँ। कोरोना भाइरस संक्रमण रोकथाम गर्न भनेर सरकारले लकडाउन लागू गरेपछि प्रभावित भएका अर्थतन्त्रका क्षेत्रहरू अहिले केही मात्रामा चलायमान अवस्थामा पनि रहेका छन्। अर्थतन्त्र शिथिल बन्दै गइरहेको अवस्था पनि रहेको छ। यसैगरी दर्शकवृन्द, आगामी मौद्रिक नीति आउने समय पनि भइसकेको छ। कस्तो आउनेछ मौद्रिक नीति, कसरी मौद्रिक नीतिले हाम्रो सुस्ताएको अर्थतन्त्रलाई माथि उकास्नेछ भन्ने सबैमा चासो पनि रहेको छ। यही मौद्रिक नीतिको विषयमा आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्छ अर्थविद ज्ञानेन्द्र अधिकारी। आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ? अबको मौद्रिक नीति जुन खालको अब राष्ट्र ब्याङ्कले ल्याउन खोजिरहेछ, अबको यो वर्तमान ब्याङ्किङ सेक्टर र अर्थतन्त्रलाई चलायमान हुने खालको हुनुपर्छ। यसको लागि चाहिँ मौद्रिक औजारहरू छ, जुन हामी यसलाई क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ दुइटै औजारहरू छ, हामीसित औजारहरू छ। यो औजारलाई चाहिँ हामीले चलायमान बनाउनुपर्छ। जस्तो कि हामीसँग मौद्रिक नीति दुई खालको हुन्छ कि जेनरली। एउटा भनेको एक्सपान्सनरी मोनिटरी पोलिसी, जसले चाहिँ के गर्छ, मनी सप्लाईलाई एकदम बढाउने काम गर्छ। अर्को भनेको कन्ट्राक्सनरी मोनिटरी पोलिसी, जसले चाहिँ मनी सप्लाई घटाउने काम गर्छ। अब हाम्रो अहिलेको सिचुएसनमा अब हामीले अर्थतन्त्रलाई चलायमान बनाउने हो भने मौद्रिक नीतिमा अहिले जुन क्यास रिजर्भ रेसियो छ नि, अनिवार्य नगद मौजात छ, त्यसलाई अलिकति भए पनि घटाउने, 1% जति घटाइदिने, अझै पनि घटाउनु पर्छ जस्तो भन्ने मेरो मान्यता छ। त्यस पछाडि ब्याङ्क रेटको कुरा छ, त्यो पनि हामीले यसलाई यो इन्ट्रेस्ट रेट घटाउन पाएदेखि मार्केट रेटको इन्ट्रेस्ट पनि घट्थ्यो र अहिले उत्पादन बढाउनलाई, लगानी बढाउनलाई, रोजगारी बढाउनलाई यहाँनिर सहयोग हुन्थ्यो। र त्यस पछाडि फेरि के छ भन्दाखेरि अनि जुन एसएलआर को रेट छ हैन, यो स्ट्याट्युटरी लिक्विडिटी रेसियो भन्छ, यसलाई पनि अलिकति घटाउने र सम्पूर्ण औजारहरू घटाएर चाहिँ अहिले चाहिँ मनी सप्लाई बढाउनु पर्ने सिचुएसनमा देख्छु। यसरी नै अनि नयाँ कन्सेप्टमा नयाँ खालको जुन हाम्रो मोनिटरी पोलिसी अथवा मौद्रिक नीति नयाँ खालको मिन्स मैले भन्न खोजेको जस्तो हामीले अब के गर्न सकिन्छ, गोल्ड डिपोजिटको थ्रुबाट पनि यसलाई हामीले सुरु गर्नुपर्ने जस्तो लाग्छ। र यहाँबाट पनि हामी मनी सप्लाई बढाउँछ, किन भन्दाखेरि अब हाम्रो रेमिटेन्स घट्दैछ, त्यसले गर्दा हामी गोल्डको थ्रुबाट पनि मनी सप्लाई आउनको लागि एकदम हेल्प गर्न सकिन्छ। समग्रमा हेर्दा चाहिँ मोनिटरी पोलिसी मनी सप्लाई बढाउने खालको र ब्याङ्कहरूलाई इन्ट्रेस्ट रेट घटाउने खालको र अलिकति हस्तक्षेपकारी नै मोनिटरी पोलिसी आउनुपर्छ। हजुर, बजारमा तरलता प्रवाह बढाउन मौद्रिक नीतिबाट हुनुपर्ने प्रावधानहरू चाहिँ के छन् त? हजुर, तरलता प्रवाह गर्नलाई मौद्रिक नीतिले गर्ने भनेको जहिले पनि तीनटा कुरा मात्रै हुन्छ। एउटा गर्न सक्ने भनेको अनिवार्य नगद मौजातको कुरा आउँछ, यसलाई हामीले घटाउनु पर्ने हुन्छ। दोस्रो कुरा भनेको चाहिँ ब्याङ्क रेटको कुरा आउँछ कि ब्याङ्क रेट भनेको कस्तो भन्नुहुन्छ भने, राष्ट्र ब्याङ्क भनेको चाहिँ कुनै पनि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ लेन्डिङ फर लास्ट रिसोर्ट भन्छ क्या, गाह्रो साह्रोमा राष्ट्र ब्याङ्कले नि हो बचाउने। त्यो बेलामा जुन इन्ट्रेस्ट रेट चार्ज गरिन्छ यसलाई हामी ब्याङ्क रेट भन्छ। त्यो ब्याङ्क रेट घटाउनु पर्ने जरुरी छ। अहिलेको जुन अघिल्लो वर्ष हाम्रो जुन 6.5% को थियो, त्यसलाई अझै घटाउनु पर्ने जरुरी देखिन्छ। र यदि त्यो घटाउँदाखेरि अर्को फाइदा पनि के हुन्छ भन्दाखेरि, ब्याङ्क रेट, हाम्रो राष्ट्र ब्याङ्कले ब्याङ्क रेट घटाउनु भनेको बजारको यो जुन रेट पनि के इन्ट्रेस्ट रेट पनि, बजारको जुन अरू मार्केट रेट अफ इन्ट्रेस्ट भन्न खोजा चाहिँ कमर्सियल ब्याङ्कहरूले जो जनतालाई चार्ज गर्ने, विकास ब्याङ्कहरूले पनि चार्ज गर्ने जुन रेट अफ इन्ट्रेस्ट छ त्यो पनि घट्न जान्छ कि। र अनि अर्को हामी ओपन मार्केट अपरेसन्स, यसलाई हामी रिपो एन्ड रिभर्स रिपो पनि भन्छ कि। यो चाहिँ के हुन्छ भन्दाखेरि, सरकारले जति रिपो लिने हो, जस्तो पहिला हामीले किन्छ एज अ बोन्ड जस्तो, यो चाहिँ कमर्सियल ब्याङ्कलाई, इन्सुरेन्स कम्पनीलाई यति % कम्पलसरी किन्नु भन्ने खालको हामीले नियम बनाएको हुन्छ। त्यो चाहिँ हामीले के गर्नु पर्यो, यदि किनेको छ भने त्यसलाई हामीले सेल गर्नुपर्ने अवस्था आउँछ अहिलेको टाइममा। र अर्को कुरा एसएलआर को कुरा है, यो भनेको चाहिँ स्ट्याट्युटरी लिक्विडिटी रेसियो, वैधानिक तरलता दर भन्छ कि यसलाई। यो भनेको ब्रान्चहरूमा राख्ने जुन मिनिमम रिजर्भ छ त्यसको रेट पनि घटाउनु छ। कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि
कहिलेकाहीँ राष्ट्र ब्याङ्कले अब मनी सप्लाई बढाउनु पर्यो, राष्ट्र ब्याङ्क ट्रेडिसनल कन्सेप्टमा जान मिल्दैन। हेर्नुहोस्, अहिले लगभग 8,000 भन्दा एटिएम मेसिन्सहरू छ। यो मेसिन्सलाई चलाउन र ब्यालेन्स गर्न मात्र एउटा मेसिन्सको लागि हामी कम्तीमा 30 देखि 60 लाख रुपियाँ युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, भनेपछि के बुझ्नु पर्यो, एउटा मेसिनलाई ब्यालेन्स गर्नलाई 30 लाख चाहिन्छ भनेपछि 8,000 वटा मेसिनलाई हामी ब्यालेन्स गर्नु पर्यो भने हेर्नुहोस् लगभग 10,000 करोड भन्दा पैसा बढी हाम्रो फ्रिज भइरहेको अवस्था। यो कुरालाई पनि राष्ट्र ब्याङ्कले एड्रेस गर्नुपर्ने जरुरी छ, किनभने यसको लागि पनि एड्रेस गरेर राष्ट्र ब्याङ्कले मनी सप्लाई बढाउनु पर्ने हुन्छ। यसरी नै जति पनि हाम्रो मौद्रिक औजारहरू छ नि, यिनीहरू सबैलाई हामीले घटाउनु पर्ने छ। अब रह्यो कुरा क्वालिटेटिभको कुरा, यिनीहरूले चाहिँ डाइरेक्टली एफेक्ट त गर्दैन, तर पनि हामीले के गर्न सकिन्छ, जुन क्रेडिट रासनिङ, क्रेडिट लोनमा कोटाको सिस्टम गर्ने हैन, हामीले क्रेडिट क्रिएसन प्रोसेसलाई चाहिँ हामीले के गर्ने, कन्ट्रोल गर्ने हैन। यहाँबाट पनि के हुन्छ, मनी सप्लाईलाई बढाउनु पर्छ र यो खालको औजारहरू प्रयोग गर्यो। र अरु योदेखि बाहेक अब नयाँ खालको हामी तब अर्को कुरा पनि के बुझ्नुपर्छ भन्दाखेरि, जुन हामी परम्परागत रूपमा चाहिँ जुन क्याशको कारोबार गरिन्छ नि, क्याशले मनी सप्लाईलाई घटाउँछ क्या। अब हामी जसरी बजेटले हामीलाई डिजिटलाइजेसनको कुरा, वान गेटवे पेमेन्ट सिस्टमको कुरा जसरी आयो, हामी ई पेमेन्टको कुरा गर्यो भने चाहिँ के हुन्छ, ब्याङ्किङ इन्स्ट्रुमेन्टबाट पेमेन्ट गर्ने कुरालाई जति राष्ट्र ब्याङ्कको अबको आउने मोनिटरी पोलिसीले सहजीकरण गर्छ त्यति नै मनी सप्लाई बढ्छ क्या। फेरि हामीले पैसा छापेर मात्र मनी सप्लाई बढ्ने कुरा होइन। अब राष्ट्र ब्याङ्कले के सोच्नु पर्यो, डिजिटलाइजेसनलाई पहिलो प्राथमिकतामा राख्यो भने पनि अटोमेटिकली मनी सप्लाई बढ्ने हुन्छ। अब इन्स्ट्रुमेन्टको साथसाथै डिजिटलाइजेसनमा सबैभन्दा पहिलो प्राथमिकता दिनु जरुरी छ अब आउने मोनिटरी पोलिसीको लागि। त्यस पछाडि त पक्का पनि हामी अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ। जस्तो अब यो कोभिडले गर्दा जसरी हाम्रो अर्थतन्त्रलाई असर पुर्याएको छ, यस्तो अवस्थामा यदि परम्परागत शैलीमा नीति मौद्रिक नीति आयो भने चाहिँ कस्तो असर पर्छ त? अब हेर्नु, यो कोभिडले हाम्रो इकोनोमी त सबै हामी तलतिर झरिरहेको अवस्था छ। यो बेलामा परम्परागत तरिकाले हैन कुनै पनि मौद्रिक औजारहरूलाई नचलाइकन जस्ताको तस्तै आउने हो भने चाहिँ हामीले जुन सोचेको थियो, हामीले जुन तरिकाले भी सेफ्टमा हामी चाहिँ के गर्छ, अर्थतन्त्रलाई माथि उकास्ने सोचेको थियो, त्यो चाहिँ पक्का पनि हुनेवाला छैन। किन भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टर अब झनै ब्याङ्किङ सेक्टरलाई एकदमै धेरै गाह्रो भइरहेछ। ब्याङ्कमा हेर्नुहोस्, अहिलेको सिचुएसन हेर्नु भने ब्याङ्कमा जुन डिपोजिटरहरूलाई, सेभिङ गर्ने डिपोजिटरहरूको पैसा छ, लेन्डिङ लोन लिने मान्छे छैन कोही पनि। किन लोन लिइरहेको छैन? किनभने ब्याङ्कमा अहिले पनि नेपालको अर्थतन्त्रमा अहिले समग्र विश्वमा नि अहिले व्यापार गर्ने, हामी लगानी गर्ने, रोजगारीका सृजना गर्ने अवस्थै छैन क्या हेर्नुहोस् यो टाइममा। त्यस कारणले गर्दा अब हामीले के सोच्नु पर्यो भन्दाखेरि, पहिला त लगानीको वातावरण क्रिएट गराउनुपर्छ। अबको मोनिटरी पोलिसीले लगानीको वातावरण क्रिएट कसरी हुन्छ त? जसरी हुन्छ, राष्ट्र ब्याङ्कले गर्ने अल्टिमेट गोल के हो त मौद्रिक नीतिको भन्दाखेरि मनी सप्लाईमा परिवर्तन गर्नु नै उसको सबैभन्दा ठुलो औजार हो। गर्ने जति पनि गर्छ, हामीले जे कुरा लेखे पनि अल्टिमेटली त हामी मनी सप्लाईमा नि बढाउनु पर्ने हुन्छ। कसरी मनी सप्लाई बढाउने? सबै सेक्टरलाई अब चलायमान बनाउनु जरुरी छ। हेर्नुहोस्, जस्तो तपाईँलाई भन्नुहोस्, अटोमोबाइल इन्डस्ट्री हाम्रो ध्वस्त हुन लागिरहेछ। अब त्यसलाई चलायमान बनाउने कि उकास्ने, हामीले कसरी लाने भन्ने कुरा अब मोनिटरी पोलिसीको हातमा छ। जस्तो उदाहरणको लागि दिउँ तपाईँलाई, एउटा गाडी किन्नको लागि 50% डाउन पेमेन्ट गर्ने कि अब 10% गर्ने, यो चाहिँ सरकारले बुझ्नुपर्ने हुन्छ। यदि 10% डाउन पेमेन्ट गर्ने अहिले मोनिटरी पोलिसीले व्यवस्था गरिदिने हो भने के हुन्छ, धेरै हाम्रो क्यापिटल फ्लाइट त होला एउटा ठाउँमा, तर के हुन्छ, अर्थतन्त्रमा धेरै भेहिकल्सहरू बिक्री हुन्छ, सरकारको राजस्व पनि बढ्छ। त्यसले गर्दाखेरि फेरि भन्न खोजा, यो मोनिटरी पोलिसीको लिङ्क चाहिँ कहाँ छ भन्दाखेरि सरकारको राजस्वमा पनि, सरकारी के हुन्छ हाम्रो फिस्कल पोलिसी बजेटमा पनि यसको लिङ्क पाउँछ क्या। त्यही कारणले गर्दा चाहिँ अब चाहिँ एकदम सोच विचार गर्नु पर्यो। डिजिटलाइजेसन पेमेन्ट भन्यो भने के हुन्छ, क्यासको ट्रान्जेक्सन, जति क्यासको मनी सप्लाई हुन्छ, जस्तो हामी यो भेलोसिटी अफ मनीको कुराहरू यसलाई बढाउनु जरुरी छ, भेलोसिटी अफ मनीलाई। र मनी मल्टिप्लायरमा पनि के छ, यो ब्रोड मनीको, न्यारो मनीको मनी मल्टिप्लायर मात्र बढाउने होइन कि अब हामीले ब्रोड मनी मल्टिप्लायर पनि बढाउनु पर्ने जरुरी छ। यसलाई पनि हाम्रो यसको भ्यालु पनि बढाउनु पर्छ, अनि मात्र अर्थतन्त्रलाई चलायमान हुन्छ। अब न्यारो मनी भनेको चाहिँ तपाईँलाई सिम्पल मैले फेरि बुझ्ने गरी के भन्न चाहे भन्दाखेरि,
यो जुन मनी सर्कुलेसनमा भएको पैसा र यो डिमान्ड डिपोजिट भन्छ के, ब्याङ्कमा राखेको सेभिङ र हाम्रो यो करेन्ट अकाउन्टमा राखेको पैसाको समग्र रूपलाई नै हामी के भन्छ, न्यारो मनी भन्ने गर्छ। र योदेखि बाहेक अरू एडिसनल कुराहरू, अरू एडिसनल मनी सप्लाईको कुरा जस्तो हामी टाइम डिपोजिटमा राखेको कुराहरू, अदर ब्याङ्किङ इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ हामीले ब्रोड मनी भन्छ। सिम्पली नेपालको टर्ममा भन्ने हो भने चाहिँ M1 र M2 दुईटैलाई हामीले दुईटैको भेलोसिटी पनि मनी मल्टिप्लायर पनि बढाउन जरुरी देख्छु। अहिले जुन किसिमले कोभिडबाट आर्थिक सङ्कट पनि उत्पन्न भएको छ, यदि यो अवस्थामा वित्तीय सङ्कट आएमा कस्तो असर पर्छ त? अब हेर्नुहोस्, वित्तीय सङ्कट भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मात्र ब्याङ्क्रप्सी सिचुएसनमा जानु भनेको समग्र ब्याङ्क चाहिँ, त्यसले एउटा ब्याङ्क जानु भनेको 10 वटा ब्याङ्कलाई सँगसँगै उसले ब्याङ्क्रप्सीमा लिएर जान्छ। र अरू बाँकी रहेको ब्याङ्कहरूलाई पनि के हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ के हुन्छ, त्यसले केही न केही असर पारेको हुन्छ। यो चाहिँ यो खालको यस्तो खालको यो सिस्टम हो कि यो एक अर्कामा इन्टरलिङ्क हुन्छ। एउटा कुनै ब्याङ्कको कस्टमर्सले गाह्रो भयो, उसले लोन तिर्न सकेन, त्यसको असर चाहिँ राम्रो ठुलो क्लाइन्ट छ भने त्यसको असर चाहिँ अरू ब्याङ्कमा पनि बिस्तारै देखा पर्न थाल्छ। अब हाम्रो यहाँ सिचुएसन के छ भन्दाखेरि, अब तपाईँलाई सिम्पल म भनिदिउँ, ब्याङ्कले इन्ट्रेस्ट रेट एकदम घटाउनु छ, लेन्डिङ छैन, लोन लिनलाई दिने अवस्था छैन। किन लोन लिइरहेको छैन भन्दाखेरि लगानी गर्न अवस्था छैन। अनि फेरि पहिला नेपालको ब्याङ्किङमा कस्तो हुन्छ भन्दा, लोन कहाँबाट लिन्थ्यो भन्दाखेरि एउटातिरबाट लोन लियो, अनि लिइसकेको लोन चाहिँ हाम्रो कहाँ जान्थ्यो भन्नुहुन्छ भनेदेखि त्यो छोरीको बिहे गर्न यस्तो अनप्रोडक्टिभ सेक्टरमा जान्थ्यो कि। त्यही पनि डिफ्रेन्ट अरू इन्कमको सोर्सले चाहिँ हामी नेपालीहरूले धेरै फेरि लोन पेमेन्ट गरेको थियो। यो भनेको अनप्रोडक्टिभ लोन पनि अहिले जाने अवस्था छैन। किन? नेपाली जनतासँगको पर्चेसिङ क्यापेसिटी घटिरहेछ, नेपालीहरूको इकोनोमिक अब अनसर्टेनिटिज पनि छ। फ्युचर के हाम्रो, हैन? कोभिड कहिले, यो जुन लकडाउन कहिले वास्तवमा समाप्त हुन्छ, कहिले नर्मल जीवन यापन गर्न सकिन्छ भन्ने कुराको डरले गर्दा अब कोही पनि लोन लिन तयारी भइरहेछ। र ब्याङ्कको इन्ट्रेस्ट रेट तपाईँलाई हेर्नुहोस्, अहिले पनि 2 डिजिट इन्ट्रेस्ट भनेको लगभग 10% भन्दा बढी इन्ट्रेस्ट रेट छ। यत्रो इन्ट्रेस्ट रेटमा अनि ब्याङ्किङ कार्टेलिङको कारणले हैन हामी यत्रो धेरै इन्ट्रेस्ट रेट तिर्नुपर्ने बाध्यता भइरहेछ। यो सबै समग्रमा यो ब्रेक गर्ने गरी ब्याङ्किङ कार्टेलिङलाई समेत तोड्ने गरी चाहिँ अब राष्ट्र ब्याङ्कले के गर्नुपर्छ भन्दाखेरि मोनिटरी पोलिसी ल्याउनु पर्ने हुन्छ। यसको लागि ब्याङ्कहरूको जुन यो बेस रेट सिस्टम राखिरहेछ नि राष्ट्र ब्याङ्कले, यो हामी यसलाई CCR रेसियो पनि हो। CCR हामी पहिला चाहिँ के भन्छौँ भन्दाखेरि यो क्रेडिट रेसियो CR र यसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि जुन रेसियो बेस रेटको सिस्टम राखेर अनि CB रेसियो भन्छ क्या, त्यो रेसियोहरू चाहिँ अब घटाउनु पर्यो। यो रेसियोको सिस्टम नै मलाई त गलत लाग्छ कि, यो हटाउनु पर्ने जस्तो लाग्छ र ओपनली फ्री मार्केटमा छोडिदिनुपर्छ। र इन्ट्रेस्ट रेट सकेसम्म 10 भन्दा एउटा माथिको म्याक्सिमम हामीले इन्ट्रेस्ट रेटमा सिलिङ मात्र फिक्स गर्ने हो हामीले, अथवा हामीले के गर्छ फ्लोर प्राइस सिलिङ प्राइस फिक्स गर्नुपर्छ र बाँकी चाहिँ उनीहरूलाई ओपन गरिदिने सिचुएसन छोड्यो भने राष्ट्र ब्याङ्कले, अनि चाहिँ के हुन्छ, लो इन्ट्रेस्ट रेटमा मात्र कोही पनि मान्छे के हुन्छ त लगानी गर्न रेडी हुन्छ। तपाईँलाई फेरि अर्को पनि मैले के कुरा गरौँ, हाम्रो मेजर पर्चेजेस भन्न खोजेको हाम्रो ठुलो ठुलो सामानहरू, घरको सामानहरू किन्नु पर्यो भने पनि त्यो सामानहरू पनि ब्याङ्कको इन्ट्रेस्ट रेटमा भर पर्छ क्या। हामीले टेलिभिजन सेट किन्नु पर्यो भने, गाडी किन्नु पर्यो भने, रेफ्रिजिरेटर किन्नु पर्यो भने पनि त्यो पनि के हुन्छ, इन्ट्रेस्ट रेटमा हामी भर पर्नुपर्ने हुन्छ। भनेपछि समग्र अर्थतन्त्रलाई चलायमान बनाउनलाई अल्टिमेटली के गर्नु पर्यो त, मनी सप्लाई बढाउने र इन्ट्रेस्ट रेटलाई घटाइदिनु भयो भने के हुन्छ, सबै यो क्यापिटल गुड्सहरूको पनि डिमान्ड बढ्छ, मार्केट पनि चलायमान हुन्छ, लगानी पनि बढ्छ र समग्र हामीले जुन सोचेको थियो नि भी सेप्टको रिकभरी जुन सोचिरहेको थियो त्यो पनि सम्भव हुन्छ। र अर्को कुरा यसलाई गर्नको लागि चाहिँ अर्को पनि कुरा के, डिजिटलाइजेसन अफ अब ब्याङ्किङ सिस्टमलाई जति सकिन्छ हामीले डिजिटलाइजेसन र क्यासलेसमा लानु चाहिँ एकदम जरुरी देख्छ अबको टाइममा। हजुर, जस्तो यो मौद्रिक नीतिको चाहिँ अहिले यो कस्तो भूमिका हुनुपर्छ जसले चाहिँ वित्तीय सङ्कट आउन नदिने, अर्थतन्त्रलाई अझ बलियो बनाउने लगायतका अबको योजना चाहिँ कसरी चाहिँ यसले जस निर्देशन गर्न सक्छ त?
अब हेर्नु तपाईँलाई जस्तो कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थालाई गाह्रो पर्ने भन्ने बित्तिकै त्यसको बचाउनु भने नेपाल राष्ट्र ब्याङ्कले हो अथवा यसलाई हामी केन्द्रीय ब्याङ्कले भन्छ जुनसुकै देशको भनिहाल्छ। र यसलाई जुनसुकै वित्तीय सङ्कट आउन नदिनको लागि दुईटा उपाय हुन्छ। एउटा फर्स्ट उपाय भनेको आफ्नो औजारहरूको थ्रुबाट, आफ्नो औजार जुन छ नि मौद्रिक नीतिका औजारहरू मैले अघिदेखि भने अनिवार्य नगद मौजात एउटा यो हो। दोस्रो भनेको ब्याङ्क रेट जुन सेन्ट्रल ब्याङ्कले चाहिँ केन्द्रीय ब्याङ्कले अरू ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अथवा ब्याङ्क र वित्तीय संस्थाहरूलाई दिने ऋणमा दिने सहुलियतपूर्ण ऋणको कुरा भयो। र तेस्रो भनेको चाहिँ ब्याङ्कले के गर्छ यो बोन्ड र यो डिभेन्चरहरूले जुन इस्यु गरेर र त्यही किनबेच गरेर यसलाई रिपो एन्ड रिभर्स रिपो पनि भन्ने गर्छ। यसरी हामी जान्यौँ। योदेखि बाहेक अब हामी कसरी जान सक्छौँ? योदेखि बाहेक भनेको राष्ट्र ब्याङ्कले डाइरेक्टली सहुलियतपूर्ण ऋण अथवा मनी सप्लाई, राष्ट्र ब्याङ्कसँग त के पनि अधिकार छ भन्दाखेरि कुनै पनि देशको क्राइसिस भएको समयमा कुनै पनि देशलाई क्राइसिस भयो भने राष्ट्र ब्याङ्कले डाइरेक्ट पैसा छापेर बाँड्न पनि उसको अधिकार छ क्या। भनेपछि हामीले के बुझ्नु पर्यो? इन्फ्लेसन रेट बढ्छ, मुद्रास्फीति माथि हुन्छ, झनै धेरै गाह्रो हुन्छ। त्यही भएर हामीले मनी सप्लाई बढाउँदा यदि धेरै भइहाल्यो भने फेरि हामीले के गर्नुपर्छ त मनी सप्लाईलाई कन्ट्रोल गर्ने मेकानिजम पनि रेडी बनाइराख्नुपर्छ। तर अहिलेको सिचुएसनमा के हुन्छ सहुलियतपूर्ण ऋणहरू जति पनि जनता छ र स्पेसली जुन साना लगानीकर्ताहरूलाई चाहिँ सरकारले बचाउनको लागि ब्याङ्कहरूबाट सहुलियतपूर्ण ऋणहरू कोलाटरल नभइकन चाहिँ जुन खालको ऋणहरू यसरी प्रोभाइड गर्नको लागि राष्ट्र ब्याङ्कले यो नयाँ नीति ल्याउने हो भने चाहिँ के हुन्छ इकोनोमीमा इम्प्लोइमेन्ट कहाँ धेरै जेनेरेसन गरिरहेछ हामीले त्यो कुरा सोच्नु जरुरी छ। ठुलो मल्टिनेसनल कम्पनीजहरूले नेपालमा भएका ठुला ठुला कम्पनीजहरूले इन्डस्ट्रीहरूले गरिरहेछ त पक्का पनि छैन। हेर्नुहोस् उहाँहरूको त जिडिपीमा कन्ट्रिब्युसन भनेको लगभग 6% मात्रै हो। भन्न खोजे के त सबैभन्दा ठुलो कन्ट्रिब्युसन कहाँ छ त स्मल स्केल इन्डस्ट्रिजहरूमा छ, एग्रिकल्चरमा छ, साना यो घरेलु मझौला उद्योगहरूमा छ, घरेलु उद्योगहरूमा छ। त्यो उद्योगहरू बचाउनु पर्यो, तिनीहरूलाई लोन सब्सिडिजमा उनीहरूलाई सहुलियतपूर्ण लोन दिनु पर्यो। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण ब्याङ्कहरूलाई गर्नु पर्यो। दोस्रो कुरा फेरि के छ नेपालमा तपाईँलाई यो माइक्रो फाइनेन्स कम्पनीजहरू किन राष्ट्र ब्याङ्कले सुरु गर्यो भन्नुहुन्छ भने गाउँ गाउँमा भएको जुन गरिबी छ त्यहाँको साहु महाजनहरूबाट बचाउनको लागि सुरु गरेको थियो। हेर्नुहोस् तर अहिले के भयो माइक्रो फाइनेन्स कम्पनी चाहिँ गाउँमा गएर नयाँ साहु महाजन बनेको छ। त्यो कुरालाई पनि त राष्ट्र ब्याङ्कले हेर्नु पर्यो नि। यसरी उहाँहरूलाई हेरेर गाउँ गाउँमासम्म यो सहुलियतपूर्ण ऋणको लागि माइक्रो फाइनेन्सले अब समाउनु पर्ने रेगुलेसनमा धेरै ल्याउनु पर्ने जरुरी छ। त्यसरी ल्यायो भने मात्र हामीले अर्थतन्त्र अथवा ब्याङ्क जस्ता वित्तीय संस्थाहरूलाई पनि गाह्रो हुनबाट बचाउन सक्छ। समग्रमा हेर्नु पर्यो कि तपाईँलाई एउटा मात्र एस्पेक्टबाट हेऱ्यो भने चाहिँ गाह्रो हुन्छ। तर समग्रमा यसरी माइक्रो फाइनेन्सदेखि लिएर अहिले सी ग्रेड बी ग्रेड अनि अर्को कुरा हाम्रोमा फेरि के छ भन्दाखेरि एबिसीले सबैले यो ब्याङ्किङ सिस्टममा चाहिँ के छ भन्नुहुन्छ भने एउटै कम्पिटिसन गर्नु परिरहेछ क्या। जस्तो हेर्नुहोस् ए कमर्सियल ब्याङ्कले पनि तपाईँसँग खाता खोल्छ त्यही हामी पैसा राख्छौँ, बी पनि त्यही गर्छ, सी ग्रेडको ब्याङ्कले पनि तपाईँलाई खाता खोल्न भनेर आउँछ, डी ग्रेडले पनि आउँछ। हेर्नुहोस् यो सिस्टमै हटाउनुपर्छ। हेर्नुहोस् हाम्रो ब्याङ्कमा 4वटा क्याटेगोरी हुनु हुँदैन। एउटा कमर्सियल ब्याङ्क हुन्छ, बी र सी ग्रेडलाई मर्ज गरिदिउँ एउटा मात्र हुनु पर्यो। तर बी र सी ग्रेडको एउटा मात्र ब्याङ्कले के गर्नु पर्यो अब उनीहरू चाहिँ नन डिपोजिटर इन्स्टिट्युसन। अब उनीहरूले जनतासँग खाता खोले होइन, कमर्सियल ब्याङ्कसँग लोन लिने, त्यो लोन चाहिँ सानो सानो लोनहरू त्यो चाहिँ जनतालाई दिने कि। हाम्रोमा हेर्नुहोस् कस्तो गाह्रो छ क्या। एउटा कमर्सियल ब्याङ्क छ करोडौँको 1000 करोडको हाइड्रो प्रोजेक्टको इन्भेस्टमेन्ट पनि 4-5वटा कमर्सियल ब्याङ्कले मिलेर गर्ने, त्यो पनि कमर्सियल ब्याङ्कले गर्ने। एउटा मोटरसाइकल किन्नु पर्यो भने 2 लाखको लोन पनि कमर्सियल ब्याङ्कले गर्ने। यो सिस्टम गर्नु भएन क्या, कम्पिटिसन गराउनु भएन। जुन रिटेल ब्याङ्किङ छ साना साना लेन्डिङहरू छ यो बी र सीलाई छोडिदिउँ अनि ठुलो ठुलो कम्तीमा पनि उनीहरूलाई भन्नु कि 50 लाखभन्दा तलको लोन कमर्सियल ब्याङ्कलाई डिल गर्न नदिउँ। त्यो लोनहरू चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ के गर्नु पर्यो भन्दा सानो सानो लोनहरू बी र सी ग्रेडको ब्याङ्कहरूलाई दिनु पर्यो। र त्यहाँबाट मात्र हामी के गर्न सकिन्छ भन्दाखेरि ब्याङ्किङ सिस्टमलाई अनि यसरी चलामान बनाउन जाने एउटा सिस्टम बसालौँ न। कमर्सियल ब्याङ्कसँग कसरी एउटा सी ग्रेडको ब्याङ्कले कम्पिटिसन गर्न सक्छ? हामी ठुलो र साना कम्पिटिसन गराइरहेछ क्या। त्यही भएर हाम्रो ब्याङ्किङ सिस्टम स्मुथ भएको छैन। अबको मोनिटरी पोलिसीले यो पनि एड्रेस गर्नुपर्ने जरुरी जस्तो लाग्छ मलाई। यसको साथसाथै जुन ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट भन्छ नि हाम्रो,
त्यो एक्ट पनि चेन्ज गरेर हामीसित 4वटा क्याटेगोरीको ब्याङ्क होइन कि अब हामीसित 3टा क्याटेगोरीको मात्रै हुनु पर्यो क्या, एउटा कमर्सियल, एउटा बिरसीको एउटा, र डी को माइक्रो फाइनेन्स, त्यो पनि के हुनु पर्यो, सेन्ट्रल ब्याङ्कको एकदमै राम्रो रेगुलेसनमा हुनु पर्यो। यसलाई जो माइक्रो फाइनेन्सलाई पनि गाउँमा गएर गाउँको नयाँ साउ बनाउन, साउ महाजन नबनाऊ, यसलाई रेगुलेसन गरौँ। गर्न त गरिरहेछ रेगुलेसन, तर अझै भएन, इन्ट्रेस्ट रेटमा यसलाई पनि रोक्नुपर्ने जरुरी छ। यसरी हामी जान सकिन्छ। हजुर, अहिले जस्तो ब्याङ्कहरूमा चाहिँ जनताहरूको पहुँच कम मात्रामा पनि छ। यसरी हेर्नु पर्दा वित्तीय क्षेत्रमा जनताको पहुँच पुर्याउन आवश्यक देख्नुहुन्छ कि हुँदैन? जसरी अहिले यो कोभिडबाट पनि जुन किसिमले हामीले कुरा पनि गरिसक्यौँ, अर्थतन्त्रमा सङ्कट पनि आएको छ, यसको लागि चाहिँ कस्तो नीति आउनुपर्छ जस्तो लाग्छ वित्तीय क्षेत्रमा जनता? अब वित्तीय क्षेत्रमा हेर्नु, जनताको लागि के चाहिन्छ भन्दाखेरि नि, समग्र कुरा पहिलो कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो गभर्मेन्टले जुन डेटाबेस राखिन्छ नि, अब वार्डमा डेटाबेस राख्नु पर्यो, जस्तो एउटा परिवारको हामी डेटा राख्दा त्यो परिवारको ब्याङ्क अकाउन्ट पनि राख्नु पर्यो क्या। अब यहाँनिर त्यो तरिकाले हामी डेटाबेस राख्नु पर्यो। सरकारले अब तथ्याङ्कहरू कलेक्सन गर्दाखेरि नि ब्याङ्क अकाउन्ट सहितको बनाउनु पर्यो र प्रत्येक एउटा स्थानीय तहमा ब्याङ्कलाई पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि राष्ट्र ब्याङ्कले जति ब्रान्च खोल्नेहरूलाई अहिले त के गरिरहेछ हेर्नुहोस्, यो इकोनोमी उहाँहरूको पनि खुम्चिरहेको अवस्थामा उहाँहरूले ब्याङ्कहरू कटौतीको अहिले समाचारहरू देखिरहनु भएछ कि आफ्नो ब्रान्चहरू, शाखाहरू बन्द गर्नको लागि राष्ट्र ब्याङ्कमा अप्लाई गरिरहेको अवस्था पनि छ। हेर्नुहोस्, त्यसलाई चाहिँ अब बढाउनको लागि सरकारले के नीति बनाउनु पर्छ भन्दाखेरि सबैको एउटा परिवार एउटा खाता हुनु पर्यो र त्यो खाता चाहिँ मेन खाता त्यो चाहिँ वडा कार्यालयमा लिस्टेड हुनु पर्यो। यदि त्यो हुने हो भने तपाईँलाई कोभिड-19मा जस्तो गाह्रो हुँदाखेरि तपाईँलाई राहत प्याकेज दिनलाई गाह्रो पर्थ्यो त। हामी कसलाई के दियो भन्नै पर्दैन थियो। यतिजना परिवार छ, यो छ भनेदेखि हामीले यति अमाउन्ट दिउँ न, पैसा क्यास नै दिने के, उहाँहरूले किनिहाल्नुहुन्छ नि, दाल चामल किने, कुहिएको हो कि राम्रो हो कि सबै कुरा उहाँहरूलाई थाहा हुन्छ, यत्रो विवादमा आउने थिएन। हामीले यो सिस्टमको डेभलप गर्नु जरुरी छ। यसले गर्दा के हुन्छ, साधारण जनताको पनि ब्याङ्किङ पहुँच हुन्छ। र दोस्रो कुरा के छ भन्दाखेरि त्यो ब्याङ्किङ पहुँच साधारण जनतासँग पनि पुग्ने र ब्याङ्क र वित्तीय संस्थालाई पनि माथि उकास्न सहयोग गर्छ। अहिलेको सिचुएसनमा हेर्नुहोस्, हाम्रो त कति छ, जम्मा 40 देखि 45% जनता मात्र के छ ब्याङ्किङ पहुँचमा छ, बाँकी यत्रो धेरै जनता त ब्याङ्किङ पहुँचमै छैन। तपाईँलाई अर्को पनि कुरा के छ, काठमाडौँ जस्तो सिटी चाहिँ के छ भन्दाखेरि फुल्ली मोनिटाइज छ, सम्पूर्ण रूपमा मौद्रिक भइसकेको छ। तर तपाईँ काठमाडौँदेखि बाहिर जानुहोस्, अहिले पनि हाम्रो बाटर सिस्टम छ, अहिले पनि हामी के छ, सामानसँग सामान साट्ने प्रक्रिया छ। जब तपाईँलाई सामानसँग सामान साटिन्छ नि, यो कुरा बुझ्नुहोस् कि तपाईँ मोनिटरी पोलिसीको पहुँच त्यहाँ घटिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। जब हाम्रो बोर्डर एरियामा हेर्नुहोस् तपाईँलाई आइसीको नोटहरू चल्छ, यो भनेको फेरि पनि के बुझ्नु पर्यो त, राष्ट्र ब्याङ्कको पहुँच घटिरहेछ, त्यहाँबाट पनि फेरि उसको इन्फ्लुएन्स, उसले मोनिटरी पोलिसीको कार्यान्वयन गर्ने शक्ति घटिरहेछ। यो कुराहरू घटाउनुपर्छ। जहाँसम्म नेपाली करेन्सी चल्छ, जहाँसम्म नेपाली करेन्सीहरूको हामी प्रयोग गर्छौँ, त्यहाँसम्म मात्र राष्ट्र ब्याङ्कको अथवा मोनिटरी पोलिसीको अथवा नेपालको समग्र ब्याङ्किङ सिस्टमको पहुँच छ भन्ने बुझ्ने हो। भन्न खोजेको हाम्रो खुला बोर्डरको कारणले, हाम्रो वस्तु विनिमयको कारणले गर्दाखेरि के छ, मोनिटरी पोलिसी अझै राम्रोसँग फङ्सनिङ हुन सकिरहेको छैन। र दोस्रो कुरा हाम्रो के छ, मोनिटरी पोलिसीको वास्तवमा यसको पनि साक्षरता हुनुपर्छ के, पब्लिसिटी धेरै हुनु पर्यो। जसरी बजेटको बारेमा सम्पूर्ण जनताले बोल्न सक्छ, मोनिटरी पोलिसीमा पनि सम्पूर्ण जनताले केही फिल गर्ने, यो पहुँचसम्म हामीले यो लिटरेसी पुर्याउनु जरुरी छ। यसको यो साक्षरता पुर्याउन, मोनिटरी पोलिसीको पुर्याउनु जरुरी छ, अनि मात्र यसको कार्यान्वयनमा सम्भावना हुन्छ कि हामीले यसलाई यसरी लिनुपर्ने हुन्छ। हजुर, अहिले जुन ब्याङ्कमा हेर्दाखेरि ब्याङ्कमा अधिक रूपमा पनि तरलता रहेको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अब हेर्नुहोस्, अहिलेको मेन गाह्रो भनेको व्यवस्थापन। अहिले ब्याङ्कमा के छ भन्दाखेरि डिपोजिटरहरूले धेरै पैसा लगेर राख्नु भइरहेछ, तर लोन लिने मान्छे कोही पनि छैन, डिमान्ड गर्ने मान्छे कोही छैन कि। पैसा मनीको सप्लाई भइरहेछ, धेरै पैसा मुद्रा धेरै ब्याङ्कमा गएर थुप्रेको छ, अहिले तरलता धेरै भएको छ क्या ब्याङ्कमा। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि फर्स्ट कुरा त लगानीको वातावरण कसरी गर्ने, लगानी गर्नलाई कहाँ गर्न सकिन्छ। मैले अघि तपाईँलाई भनेको एउटा कुरा के थियो भन्दाखेरि हाम्रो मेजर पर्चेजेसहरू, घरमा चाहिने जुन सामानहरूको पनि ठुलो खालको सामानहरू पनि के हुन्छ भन्दाखेरि हामी यो इन्ट्रेस्ट रेटमा भर पर्ने पर्छ। भन्न खोजा अब हामीले सहुलियतपूर्ण कर्जाहरू दिनु पर्यो कि घरमा किन्ने सामानहरूलाई समेत। एउटा कुरा यसले पनि के हुन्छ, काहीँ न काहीँ इम्पोर्टमा भए पनि
हामीले के गरिरहेको हुन्छ, अर्थतन्त्र चलायमान बनाउन सहयोग गर्छ। दोस्रो कुरा, लगानीको वातावरणमा सरकारले यहाँ के ग्यारेन्टी बस्दिनु पर्यो भन्दाखेरि चाहिँ कोलाट्रल सबै चाहिँ हाम्रोमा एकदम सिस्टम कहाँनिर गाह्रो छ भन्नुहुन्छ भने कसैले लोन लिनु पर्यो भने उसँग एकदम अप्रोप्रिएट कोलाट्रल चाहिन्छ कि यो कोलाट्रल नभइकन लोन दिने कुनै क्राइटेरियामा सर्टेन एरियाहरूमा कृषिमा जबसम्म हामीले यो गर्न सक्दैनौँ नि तबसम्म हामीले यो लोन दिनै सक्दैनौँ क्या। अब तपाईँलाई कुनै टाइम थियो, मैले अघि भनिसकेँ, अब यो हामीलाई सबैभन्दा ठुलो प्रब्लम केमा भइरहेछ भन्दा यो कोभिडले गर्दाखेरि चाहिँ ट्रस्टको इस्यु आएको छ क्या, विश्वासको वातावरण बनेको छैन। हामी अहिले लिएको लोन तिर्न सक्छ सक्दैन भन्ने कुरा पनि हामी डर लागिरहेछ, हामीलाई विश्वास छैन। यो कुराले गर्दाखेरि के हुन्छ, लोन लिने काम भइरहेको छैन क्या अहिले। नत्र भने त नेपालमा के हुन्थ्यो, लगानी नभए पनि अनुत्पादकमूलक क्षेत्रमा भए पनि खर्च गर्नलाई भयो भने जस्तो विवाहमा व्रतबन्धमा खर्च गर्न भए पनि हामी लोन लिने गर्थ्यौँ क्या, हाम्रो नेपाली समाज त्यस्तो। तर अब त्यो पनि सिचुएसन छैन। सरकारले भनेपछि समग्र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सबै कुरा चाहिँ बिस्तारै ओपन गर्दै जानुपर्छ। साना घरेलु उद्योगहरूलाई हामीले के गर्नु पर्यो, सब्सिडाइज लोन दिनु पर्यो, अनुदानमा लोन दिने व्यवस्था गर्नु पर्यो, ब्याङ्कहरूलाई भन्नु पर्यो। यो कुरा चाहिँ मोनिटरी पोलिसीले एड्रेस गर्नुपर्ने हुन्छ। र त्यस पछाडि भने जस्तो गाडीको लागि जुन 50% डाउन पेमेन्टको कुरा थियो, यदि हामीले अहिले लोन इस्यु गराउने हो भने त्यसलाई 10% बनाइदिने हो भने अटोमोबाइल सेक्टरमा तपाईँलाई यति धेरै अटोमोबाइल सेक्टर पनि चलायमान हुन्छ। अनि अर्को कुरा यसमा के पनि हुन्छ भन्दाखेरि यो क्षेत्र पनि चलायमान हुन्छ, इकोनोमी पनि चलायमान हुन्छ र गभर्मेन्टले रेभिन्यू पनि जेनेरेट गर्छ। हामी यो अथवा यहाँ भएको तरलता पनि धेरै समाधान हुन्छ। यो खालको गाडीमा मोटर बाइकमा यो खालको जुन डाउन पेमेन्टको सिस्टम छ यो चाहिँ र इन्ट्रेस्ट रेटको सिस्टम छ, यो दुईटै कुरा यदि राष्ट्र ब्याङ्कले घटाइदिने हो र लगानी गर्नेहरूलाई चाहिँ झन् धेरै प्रोत्साहन गर्नु पर्यो कि उहाँहरूलाई पनि इन्ट्रेस्ट रेट धेरै घटाइदिने। नयाँ कुरा कसैले क्यापिटल नयाँ गुड्सहरू बाहिर ल्याउँछ, मेसिन्सहरू ल्याउँछ भने उहाँहरूलाई धेरै सब्सिडाइज पनि गर्ने, कोलाट्रलहरू गभर्मेन्टले ग्यारेन्टी गरिदिने। यो तरिकाले जाने हो भनेदेखि चाहिँ पक्का पनि अहिले ब्याङ्कको तरलता पनि सल्भ हुन्छ, अर्थतन्त्र पनि भी सेपमा रिकभरी हुन्छ र समग्र अर्थतन्त्र माथि आउँछ। यसरी हामी जान सकिन्छ। हजुर, अन्त्यमा राष्ट्र ब्याङ्कले पुनर्विचार गर्नुपर्ने विषयहरू चाहिँ के रहेका छन् त? राष्ट्र ब्याङ्कले पुनर्विचार गर्नुपर्ने विषय भनेको पहिला कुरा त सबैभन्दा मेन कुरा राष्ट्र ब्याङ्कले जहिले पनि एड्रेस नगरेको कुरा भनेको ब्याङ्कको ब्याज दर हो। पहिला जबसम्म ब्याज दर घट्दैन तबसम्म अर्थतन्त्रमा केही पनि हुनेवाला छैन। हामीले एकदम बुझ्नु जरुरी छ यो कुरा। राष्ट्र ब्याङ्कले ब्याज दर जसरी पनि घटाउनु पर्छ। दोस्रो कुरा, अब मनी सप्लाई बढाउने विभिन्न तरिकाहरू अपनाउनु पर्छ। जस्तो गोल्ड डिपोजिट गरेर भए पनि मनी सप्लाई लिनु पर्यो। जस्तो हामीसँग त धेरै गोल्डहरू छन्, हेर्नुहोस् प्रत्येक घरमा गहना छ कि यो गहनाहरू राखेर पनि हुन चाहिँ के हुन्छ, गोल्ड डिपोजिटमा अर्नामेन्ट्सबाट राखिँदैन। इन्टरनेसनल प्र्याक्टिसमा हामी नेपालमा भएको झन् गहनाहरू त धेरै विश्वासिलो पनि छैन भन्छ। तर राष्ट्र ब्याङ्कले केही कुरा हल गर्नको लागि चाहिँ गहनाहरूबाट घरमा भएको केही अर्नामेन्ट्सहरूबाट पनि डिपोजिट गरेर गोल्ड डिपोजिटको नयाँ मेकानिजम नयाँ सिस्टम ल्याएर मनी सप्लाई बढाउनु पर्यो। पुराना औजारहरू मध्ये पनि अब यो जुन हाम्रो परम्परागत औजारहरू छ यो औजारहरूको थ्रुबाट पनि मनी सप्लाई बढाएर र राष्ट्र ब्याङ्कले अब सबैभन्दा मेन कुरा चाहिँ हेर्नै पर्ने अब छुटाउनु नहुने भनेको डिजिटलाइजेसनको कुरा, यसलाई एकदमै राख्नुपर्छ। र जुन तरिकाले हामी यो जुन मोबाइल वालेटको जुन कन्सेप्ट आइरहेछ यो खालको इन्डस्ट्रीलाई चाहिँ यति थोरै मात्र होइन अझै धेरै कम्पनीहरूलाई पर्मिसन दिएर हामी ब्याङ्किङ सिस्टममा पनि त्यो खालको दिने र अघि मैले भने जस्तै बी र सी ग्रेडको ब्याङ्कहरूलाई हामी ए ग्रेडको ब्याङ्कसँग कम्पिटिसन नगरौँ। ए ग्रेड भनेको डिपोजिटरी इन्स्टिट्युसन हुनु पर्यो जसले चाहिँ हामी खाता खोल्न पाउने यो खालको सिस्टम हुनु पर्यो। र बी र सी ग्रेडले चाहिँ के गर्नु पर्यो, नन डिपोजिटरी इन्स्टिट्युसन हामी जनताले खाता खोल्न नपाउने तर लोन लिने पाउने। लोन पनि कस्तो, रिटेल लोन कम्तीमा 10-20 लाखसम्मको साना साना लोनहरू चाहिँ कहाँबाट लिनु पर्यो, हामीले यहाँबाट लिनु पर्यो। यसरी हामी जान सकिन्छ। यो खालको राष्ट्र ब्याङ्कले हेऱ्यो भने चाहिँ धेरै हामी अगाडि बढ्न सक्छ जस्तो लाग्छ।